दिन्डेली दख्तै जान्छ नि सर ल अब यो यो टापु सब हो इसमें तो कुछ भी नहीं होगा सबैले नै सबैलाई 36 घरको लागि थोरै जमिन पाएको ल्यान्ड गभर्मेन्ट हामीलाई पनि हेल्प गर्छ त्यहाँ त्यहाँ देयर हाउस कुनै ड्यामेज त नै छप्पर काम लागेका बिम काम लागेका वुडन काम लागेका वुडन काम लागेका मतलब सरको कन्ट्रिब्युट गरेका पहिले लेकिन यसके लिए त टाइम लागेको हाम्रो लोग अभी के लिए एभ्रिडे डिजास्टर हो रहा है आज ये चीज है कल बहुत डैमेज हो रहा है अलिक पानीको पहिल्यै भाँचो झन् डर हुन्छ वर्षा जब तरेर गयो नि 20 तारिकको पानीले चाहिँ यसो गरेको नि त यहाँनिर रिक्सुट गएको त घाम लागोस् पानी परोस् गाछ अलिक भर्खर पनि झरेको हाम्रो हिजो पनि धुलो मात्रै उठाउँछ नि त्यहाँ त नजर पनि हुन्छ त्यो अलिकति ढुङ्गा झर्छ कसैको घरको वाल भत्केकै हुन्छ यहाँ तल यहाँ माथि त्यस्तो छ ल्यास पहिरो चाहिँ त्यही हो है पहिरो त्यहाँ जान्छ तर कसैको घरको वाल भत्केको हुन्छ कि पोस्ट म कनेक्सन चाहिँ कहीँ न कहीँ भेट्छ त्यस्तो हुन्छ यता पनि प्याक भएको छ उता दबिएको छ अब यो हामीले अहिले भन्ने सब्जेक्ट पनि होइन यो अब सर्वे टिम आउँदो रहेछ है हामीले सर्वे टिम मगाएको छौँ र यसको रिजन कारण चाहिँ किन यस्तो भइरहेको छ हेर्नुहोस् तर फर्दर हामीले अब यो गाउँकोलाई सिफ्ट गर्नुपर्ने हो कि के गर्नुपर्ने हो सर्वे टिमको रिपोर्ट अनुसार चाहिँ हामी अगाडि बढ्न सक्छौँ किन यसरी अब जुन चाहिँ तपाईँ आज आउनु भइरहेको छ है साथसाथै यहाँ डिएम साहबमा यति साह्रो डिनाइ जुन चाहिँ 20 दिन भइसक्यो होइन त्यो चाहिँ यो लेन्डस्लाइड भएको यो प्राकृतिक प्रकोप आएको के छ यसो ढिलाइ भएको यस्तो हो नि तपाईँहरू बुझ्नुभयो हाम्रो पहिला टिम आउँछ पहिला हाम्रो अफिसर्सहरू आउँछ अफिसर्सहरू आएर बिडिओ एसडिओ हाम्रो इन्जिनियरिङ टिमहरू सबै आइसक्यो त्यो उनीहरूले हामीलाई रिपोर्ट बुझाउँछ के हो भनेर रिपोर्ट अनुसार हामी आउँछौँ हामीले पनि हाम्रो कन्सर्न गभर्मेन्टलाई हामीले बुझाइसकेको हुन्छ त्यही कारण सर्वे टिम आउँदैछ हामी आएर अत्तालै आएर देवल लाउनु सक्दैन हेर्नुहोस् यो एउटा गभर्मेन्टको प्रक्रिया हुन्छ अनि हाम्रो अफिसर्सहरू द डे वानदेखि नै यहाँ छ अनि हाम्रो अर्गनाइजेसन्सहरू डे वानदेखि आज उहाँहरूको सेल्टर हाउसदेखि लिएर बस डेदेखि लिएर भिडियो अफिस भिडियोदेखि लेखेर हाम्रो जिटिएको अफिसहरू चाहिँ उहाँहरूको सबै मिलाइरहेको छ गाउँकोहरूलाई हामी उहाँहरूको रिपोर्ट अनुसार चाहिँ हामी अब जानुपर्छ भनेर हामी डिएम प्रिन्सिपल सेक्रेटरी सबै आज हाम्रो
दाजु नि जुन चाहिँ विस्थापित परिवार हुनुहुन्छ है उहाँहरूलाई चाहिँ अहिले फर्स्ट प्राइमेरी चाहिँ कस्तो सोच्नुहुन्छ? मेरो विस्थापित परिवार सबभन्दा मैले हेरेँ उनीहरूलाई अहिले उनीहरूको टेम्पोरेरी एरेन्जमेन्ट एउटा घर चाहिँ हामीले बनाइदिइहाल्नु पर्ने रहेछ र त्यसको लागि ल्यान्ड डोनर पनि रहेछ हाम्रो यहाँ अहिले मिलन भाइले कोअर्डिनेट गर्दैछ यो सब चिजलाई र भोलि इन्जिनियरिङ टिमले हामीले बनाएछौँ ल्यान्ड गएर हेरेर त्यहाँ हामी टेम्पोरेरी एरेन्जमेन्ट एउटा हामी सेल्टर हाउस उहाँहरूलाई बनाइदिइहाल्छौँ। त्यसको बादमा हामी 36 जब हामीले सर्वे रिपोर्टले हामीलाई रिपोर्ट दिन्छ कि यो ठाउँमा फर्दर हामी काम गर्नु सक्छौँ सक्दैनौँ, त्यो रिपोर्ट अन्सर पाएपछि हाम्रो यहाँकै रिलिफ कमिटीले उहाँहरूले ल्यान्ड खोज्छ। ल्यान्ड हामीले कस्तो प्रकारले गभर्मेन्टको प्रक्रिया कस्तो प्रकारले ल्यान्ड अक्वायर गरेर उहाँहरूलाई हामीले प्रोभाइड गरिदिन्छौँ, त्यसको बारे उहाँहरूको पर्मिनेन्ट सेटलमेन्ट पनि गरिदिन्छौँ हामीले। तर पहिला सर्वे रिपोर्ट इम्पोर्टेन्ट हो, उहाँले यहाँको सर्वे टिम आउँछ, सर्वेयरले हामीलाई के भन्छ, यहाँ फर्दर हामीले बस्नु मान्छेलाई राख्न सक्छौँ सक्दैनौँ, त्यसको बाद हामी डिसाइड गर्छौँ। विशेष नि ल्यान्डहरू है तपाईँले गभर्मेन्ट तरिकाले दिनुहुँदैछ कि उहाँलाई? अनि हेर्नुहोस् हामी गभर्मेन्टको मान्छे गभर्मेन्टको प्रकारले गर्नु पऱ्यो। हुन्छ, थ्याङ्क यू। हजुर, हुन्छ।